सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल सहित एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले शुल्क वृद्धि गरेको भन्दै विद्यार्थीहरू आन्दोलित। आङ्गिक क्याम्पसको शुल्कमा एकरूपता ल्याउँदा गडबड भएको जिकिर, निर्धारित शुल्क घटाउन माग। भन्दा अगाडिका सालहरूमा वर्षहरूमा चाहिँ 2000 हुने ठाउँमा अहिले 8000 9000 छ। भूमिहीनलाई लाल पूर्जा दिने गरी लगत सङ्कलन थालिएपछि कैलाली र कञ्चनपुरका वन अतिक्रमण बढ्दै। अहिलेसम्म 25,000 हेक्टर वन अतिक्रमणको चपेटामा। अतिक्रमण हटाउन वन कार्यालय विफल। एकदम लथालिङ अवस्थामा छ। चाँडोभन्दा चाँडो नेपाल पर्यटन बोर्डले यसलाई स्तरोन्नति गर्नेमा सोच्नै पर्छ। पश्चिम प्रदेशमा नेपाल पर्यटन बोर्डका गतिविधि शून्य। कञ्चनपुरको गड्डा चौकीमा स्थापना गरेको सूचना केन्द्र कार्यालय सहयोगको भरमा सञ्चालन। धनगढीमा प्रादेशिक कार्यालय स्थापनाको योजना पनि अलपत्र। शहीद गेट क्याम्पस रोड सडक 22 मिटर चौडाइ गर्न होटल डिभोटी बाधक। सडक क्षेत्रमा पर्ने भौतिक संरचना हटाउने उपमहानगरपालिकाको दावी। र डडेलधुरामा 14 वर्षीय बालिका बलात्कारको आरोपमा 70 वर्षीय वृद्धासहित 5 जना पक्राउ। डडेलधुरामा 14 वर्षीय बालिका बलात्कारको आरोपमा 70 वर्षीय वृद्धासहित 5 जना पक्राउ परेका छन्। जिल्लाको परशुराम नगरपालिकाकी ती बालिकालाई बलात्कार गरेको आरोपमा सोही नगरपालिकाका 28 वर्षीय बलबहादुर पुन मगर, 19 वर्षीय राजेश थापा मगर, 70 वर्षीय प्रताप भट्टराई, 16 वर्षीय जगदीश थापा मगर र 24 वर्षीय हरिशजित सिजाली पक्राउ परेका हुन्। बालिकालाई विगत 2 महिनादेखि बारम्बार बलात्कार गरेको भन्दै उहाँका दाइले जाहेरी दिएपछि आरोपितलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी प्रहरी निर्देशक यज्ञराज भट्टले बताएका छन्। पक्राउ परेका 5 जना आरोपित माथि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लालफुर्ता दिने गरी लगत सङ्कलन थालिएपछि कैलाली र कञ्चनपुरमा वन अतिक्रमणको क्रम बढेको छ। पछिल्लो समय जग्गा पाउने आशमा सुदूरपश्चिमका पहाडी जिल्लाबाट तराई झर्ने वन क्षेत्र अतिक्रमण गर्ने क्रम बढेको हो। तर जताततै वन अतिक्रमणका घटना बढे पनि अतिक्रमण हटाउन वन कार्यालय विफल जस्तै देखिएको छ। वन क्षेत्रमा भएका अतिक्रमण हटाउन सबै पक्षको सहयोग आवश्यक पर्ने वन कार्यालयहरूको भनाइ छ। सुनौ सहकर्मी सरेन जैरुको रिपोर्ट। कैलाली र कञ्चनपुरमा गरी अहिले 25,000 हेक्टर वन अतिक्रमणको चपेटामा परेको छ। पछिल्लो समय भूमिहीनहरूलाई जग्गा दिने गरी लगत सङ्कलन कार्य थालिएसँगै वन अतिक्रमणको क्रम झनै बढेको हो। अहिले कञ्चनपुरमा 3,195.17 हेक्टर जमिन अतिक्रमणको चपेटामा परेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा 201 हेक्टर, बेदकोट नगरपालिकामा 633 हेक्टर, शुक्लाफाटा नगरपालिकामा 879, कृष्णपुर नगरपालिकामा 1086, लालझाडी गाउँपालिकामा 381 र पुनर्वास नगरपालिकामा 12 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको छ। वन क्षेत्रको जग्गा बाँड्न नपाइने भन्दै नयाँ अतिक्रमण हटाउने काम भइरहेको वन डिभिजन कार्यालय कञ्चनपुरले बताएको छ। वन डिभिजन कार्यालय कञ्चनपुरका प्रमुख अजय विक्रम मानन्धर, जुन नयाँ अतिक्रमण भएको छ त्यसलाई चाहिँ मैले हटाउँछु। वन क्षेत्रको जग्गा बाँड्न पाइँदैन, होइन, भूमि सम्बन्धी समस्या समाधान आयोगको कानुनमै वन क्षेत्रको जग्गा बाँड्न पाइँदैन भन्ने उल्लेख। त्यस्तै कैलालीमा 22,000 हेक्टर वन अतिक्रमण भएको तथ्याङ्क वन कार्यालयसँग छ। कैलाली जिल्लामा पनि अहिले वन अतिक्रमणको क्रम व्यापक रूपमा बढ्दै गएको पाइएको छ। तर वन डिभिजन कार्यालयले भने नयाँ अतिक्रमण हुन नदिन र पुराना अतिक्रमणलाई हटाउँदै जाने गरी काम गरिरहेको बताएको छ। वन डिभिजन कार्यालय कैलालीका प्रमुख रामचन्द्र कण्डेल, हाम्रो पुलिस नयाँ अतिक्रमण नगर्ने, पुरानो अतिक्रमण त्यस्तो सहज ठाउँ चाहिँ अलिक छ भने खोज्दै हटाउँदै जाने चाहिँ हाम्रो अहिले त्यो लेभलमा काम भइरहेको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा सबैभन्दा बढी वन क्षेत्र अतिक्रमण भएको छ। कृष्णपुरको वडा नम्बर 4 बेलकुण्डीको वन क्षेत्रमा अहिले 15 देखि 20 टहराहरू बनेका छन्। वन नासेर बस्न नपाइने स्थानीय जनप्रतिनिधिहरूको भनाइरहेको छ। तर वन क्षेत्र नमासेर भोगचलन गर्दै आएको स्थानमा भने बस्न पाउनुपर्ने बताउँदै कृष्णपुर नगरपालिका
वडा नम्बर 4 का वडा सदस्य ईश्वरी प्रसाद भट्ट। वन क्षेत्र उनीहरूले नाचमास गरेको छ भने वन क्षेत्र नाचमास गर्न मिल्दैन। वन क्षेत्र नाचमास गरिकन पुरानो बस्तीमा बसेका छन् भने उनीहरूले त्यहाँ बसोबास भर्नु पाउनुपर्छ भन्ने मान्यता हो। कैलाली र कञ्चनपुरमा पछिल्लो 1 दशकदेखि वन क्षेत्र अतिक्रमणको क्रम तीव्र रूपमा बढेको पाइएको छ। अहिले भूमिहीनहरूको लगत संकलन कार्य चलिरहेका बेला वडा कार्यालयको सिफारिसमा वन क्षेत्र अतिक्रमण गरिरहेकाले पनि फारम भरेको पाइएको हो। दिनेश खबरका लागि सरेन जैरू, धनगढी। कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्ग अन्तर्गत 2 नम्बर चौराहा नजिकै आइतबार राति बस र मोटरसाइकल आपसमा ठोकिँदा 2 जना घाइते भएका छन्। घाइते हुनेमा 1 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायक परीक्षक अमर थापा छेत्रीका अनुसार धनगढीबाट महेन्द्रनगर गइरहेको ना 5 ख 8932 नम्बरको बस र विपरीत दिशातर्फ गरेको सुदूरपश्चिम प्रदेश 00108 प 1527 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा दुर्घटना भएको हो। मोटरसाइकलमा सवार 2 जना घाइते भएका हुन्। सुदूरपश्चिम प्रदेशमा नेपाल पर्यटन बोर्डका गतिविधि शून्य भएका छन्। धनगढीमा पर्यटन बोर्डको प्रादेशिक कार्यालय सञ्चालन गर्ने योजना भए पनि कञ्चनपुरमा स्थापना गरिएको सूचना केन्द्र कार्यालय सहयोगीको भरमा छोडिएको छ। भारत तथा तेस्रो मुलुकबाट आएका पर्यटकहरूलाई आवश्यक सूचना दिन स्थापना भएको कार्यालय अस्तव्यस्त पारेको भन्दै पर्यटन व्यवसायीहरूले आक्रोश व्यक्त गरेका छन्। सुनौ एक रिपोर्ट। नेपाल पर्यटन बोर्डको कञ्चनपुरको गड्डा चौकीमा सूचना केन्द्र स्थापना गरिएको छ। सूचना केन्द्रमा कर्मचारीको समेत दरबन्दी छ। बोर्डका अनुसार भारत हुँदै सुदूरपश्चिम प्रवेश गरेका पर्यटकलाई पर्यटकीय स्थलका बारेमा जानकारी दिन सूचना केन्द्र स्थापना गरिएको हो। तर पर्यटन बोर्डको सूचना केन्द्र कार्यालय सहयोगीको भरमा सञ्चालन हुँदै आएको छ। 70-80 जना कर्मचारी हुने पर्यटन बोर्डले 1 जना कर्मचारी पनि यहाँको केन्द्रमा नपठाएको भन्दै सुदूरपश्चिमका पर्यटन व्यवसायीले आक्रोश व्यक्त गरेका छन्। शनिबार मात्र सूचना केन्द्र पुगेका पर्यटन व्यवसायी किशोर खड्का निदान नेपाल पर्यटन बोर्डको चाहिँ एउटा इन्फर्मेसन सूचना केन्द्र हो हैन। यसमा पर्यटन बोर्डले नै त्यस्तो अब बजेट छ, त्यो एकजना स्टाफलाई हामी तलब दिन सक्दैनौँ अथवा एउटा अफिस राम्रोसँग चाहिँ सूचना केन्द्र सेटअप गर्न सक्दैनौँ भने त्यो त अब सक्दैन भन्नु पर्यो हैन। अनि त्यसपछि अरू कुराहरू हुन सक्छ नि त। एकदम लथालिङ अवस्थामा छ। चाँडोभन्दा चाँडो नेपाल पर्यटन बोर्डले यसलाई स्तरोन्नति गर्नेमा सोच्नै पर्छ। सुदूरपश्चिमका पर्यटकीय क्षेत्रको बारेमा जानकारी दिन स्थापना गरिएको सूचना केन्द्र सहयोगीको भरमा सञ्चालनमा रहेको बेला प्रादेशिक कार्यालय स्थापनाको योजना समेत अलपत्र परेको छ। नेपाल पर्यटन बोर्डले धनगढीमा प्रादेशिक कार्यालय स्थापना गर्ने निर्णय गरेको भए पनि कार्यालय भवन, कर्मचारी, उनीहरूको काम तथा कर्तव्य बारे अझै अन्यल रहेको हो। नेपाल पर्यटन बोर्डका निर्देशक मणि लामिछाने एकजना अफिसले पठाउने कुरो छ, सम्बन्धित भएको अझै हाम्रो टेक्निकली अलिक मिलाउन बाँकी छ कि अब अस्ति यहाँको हाम्रो पछि प्रदेश सरकारसँग एमओयू गराइसकेर त्योभन्दा अगाडि चाहिँ त्यो हाम्रो के अरे गड्डा चौकी भएकोमा नगरपालिकासँग पनि एउटा एमओयू भएको थियो कि त्यहाँ अफिस राख्नु भनेको न। अनि त्यसको लागि अलिक उपयुक्त ठाउँ तोकेर हाम्रो यहाँबाट एउटा सानो प्रोसेस गरेको कि हामीले यहाँ। नेपाल पर्यटन बोर्डले धनगढीमा प्रादेशिक कार्यालय स्थापनाका लागि जिल्ला समन्वय समितिसँग भवन माग गरेको छ। समन्वय समितिले कार्यालय सञ्चालनका लागि भवन दिने आश्वासन समेत दिएको छ, तर हस्तान्तरणको प्रक्रिया अझै पूरा भएको छैन। कार्यालय खोल्नको लागि गर्नुपर्ने आवश्यक वस्तुहरू हुन्छ नि, जस्तो अर्गानोग्राममा परिवर्तन गर्ने, त्यसपछि गएर कर्मचारी संगठन संरचना कति हुने, कति कर्मचारी रहने, जिम्मेवारी के हुने भन्ने कुरामा अहिले यहाँ त्यसैको बारेमा अन्तिम केन्द्र लागिरहेको। त्यो कार्यकारी समितिले निर्णय गर्नुपर्छ। त्यो हुँदै गर्छ, यता तयारी पनि गर्दै गरौँ, ठाउँ पनि खोज्दै गरौँ भनेर हामीले त्यहाँ आएर अस्ति कुराकानी गरेर नगरपालिकासँग कुरा गऱ्यौँ, जिल्ला समन्वय समितिसँग कुरा गरौँ, एउटा हाम्रो भवन पनि तयार भयो। उहाँले भन्नुभएको छ होइन, त्यो प्रक्रियामा गइसकेको छ। अब उहाँले त्यो बिल्डिङ खाली गर्ने बित्तिकै हामीलाई खबर गर्नुहुन्छ। भारत लगायतका देशबाट आएका पर्यटकलाई सुदूरपश्चिमका पर्यटकीय स्थलहरूमा घुमाउन सके प्रदेश आर्थिक रूपमा बलियो हुने पर्यटन व्यवसायको दाबी छ। तर पर्यटन बोर्डको लापरवाहीका कारण प्रदेशमा आउने पर्यटकहरू अन्यलमा पर्दै आएको व्यवसायीहरूले बताएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी। दार्चुलामा ढुङ्गा लागेर 1 जनाको मृत्यु भएको छ। मालिका अर्जुन गाउँपालिका वडा नम्बर 8 थतोली बस्ने 45 वर्षीय वीर राम टमटाको ढुङ्गा लागेर मृत्यु भएको हो। सोमबार बिहान 7 बजेतिर दार्चुला गोकुलेश्वर सडक खण्ड किनारामा गिटीको लागि ढुङ्गा निकाल्ने क्रममा भिरबाट खसेको ढुङ्गा लागेर टमटाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। जिल्ला अस्पताल बाजुराको भवन निर्माणको काम गर्ने 1 जना मजदुर मृत अवस्थामा फेला परेका छन्।
जिल्लाको खप्तड क्षेत्रदह गाउँपालिका वडा नम्बर 5 का 41 वर्षीय वीरबहादुर रावत मृत फेला परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। मृतक सुत्ने ठाउँमा फेला परेको बताइएको छ। मृतक रावतको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल बाजुरामा राखिएको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले शुल्क वृद्धि गरेको भन्दै विद्यार्थीहरूले आक्रोश व्यक्त गरेका छन्। चालु शैक्षिक सत्रदेखि विभिन्न संकायमा शुल्क वृद्धि गरिएपछि विश्वविद्यालयको केन्द्रीय क्याम्पस सहितका विद्यार्थीहरू आक्रोशित भएका हुन्। सरकारको पूर्ण लगानीमा सञ्चालित विश्वविद्यालयले चर्को शुल्क निर्धारण गरेपछि विद्यार्थीहरूले मार्कामा परेको गुनासो गरेका छन् भने अहिले तोकिएको शुल्क घटाउन माग समेत गरिएको छ। तर विश्वविद्यालयले भने आङ्गिक क्याम्पसको शुल्कमा एकरूपता ल्याउँदा गडबड भएको जिकिर गरिरहेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। त्रिभुवन विश्वविद्यालय मातहत सञ्चालन भइरहेको सुदूरपश्चिमकै शैक्षिक धरोहरका रूपमा परिचित कैलाली बहुमुखी क्याम्पस यसै वर्ष मात्रै सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस बनेको छ। नौवटै जिल्लाका अधिकांश विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न कैलाली बहुमुखी क्याम्पसमा नै भर्ना हुने गरेका छन्। यस क्षेत्रको जनशक्ति उत्पादनमा समेत निकै महत्त्वपूर्ण भूमिका खेलेको उक्त क्याम्पसलाई सुदूरपश्चिमाञ्चल विश्वविद्यालय मातहत राख्ने बित्तिकै विभिन्न खालका टीका टिप्पणी समेत हुने गरेका थिए। अहिले विश्वविद्यालयले शुल्क वृद्धि गरेको भन्दै विद्यार्थीहरू आक्रोश व्यक्त गर्न थालेका छन्। कैलाली बहुमुखी क्याम्पसका विद्यार्थी प्रेमचन्द अगाडिका सालहरूमा वर्षहरूमा चाहिँ 2000 हुने ठाउँमा अहिले 8000 9000 छ। पछिल्लो समयमा फी चाहिँ सस्तो हुन्छ किसिमले हल्ला भएको थियो, प्रचार थियो, तर त्यो किसिमको छैन। दुई सेमेस्टरको यो बीबीएस बीए र बीएड को खासमा शुल्क उ भएको भनेको स्नातक तहको प्रथम सेमेस्टरका लागि विद्यार्थी भर्ना खुलेसँगै निर्धारण गरिएको शुल्क विगतको तुलनामा बढेको गुनासो विद्यार्थीहरूको छ। हजारौं विद्यार्थीको भविष्यसँग जोडिएको सरकारी क्याम्पसले शुल्क वृद्धि गरेपछि सर्वसाधारण विद्यार्थीहरू मार्कामा परेका छन्। अहिले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले विगतमा 6500 लिने बीएससी को शुल्क बढाएर 13700 पुगाएको छ भने बीबीए को पनि 17000बाट बढाएर 25000 पुगाएको छ। यसरी अन्य संकायमा समेत यस वर्षदेखि शुल्क वृद्धि भएको छ। कैलाली बहुमुखी क्याम्पसका प्रमुख डाक्टर पदमराज जोशी विभिन्न क्याम्पसमा विभिन्न थरीको शुल्क थियो। जस्तै बीबीए को कुनै क्याम्पसमा 1,40,000 थियो, कुनैमा 1,80,000 थियो, कुनैमा 1,90,000 थियो नि। त्यो समायोजन गरेको हो भनेर सर्कुलेसन आएको छ। पहिला जो त्यहाँ केन्द्रीय क्याम्पसमा थियो जुन शुल्क बढ्या छ हैन। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको केन्द्रीय क्याम्पस सहित प्रदेशका 16वटा क्याम्पसमा शुल्क वृद्धि भएको छ। विश्वविद्यालयले भने यसअघि सबै क्याम्पसहरूमा फरक शुल्क निर्धारण हुँदा समस्या भएको जनाउँदै एकरूपता ल्याउने क्रममा शुल्क घटबड भएको जिकिर गरेको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका प्रशासन शाखाका प्रमुख गोविन्द बल्ल पन्त सम्पूर्ण क्याम्पसहरूमा कैलाली क्याम्पस पनि आइसक्यो कि कैलाली टिकापुर लगायतका ठुला अब यहाँको सेन्ट्रल क्याम्पस ठुला क्याम्पसहरूको सबैको फी हेरेर अन्य विश्वविद्यालयको पनि फी हेरेर यसपालि फी सम्पूर्ण क्याम्पसको एउटै निर्धारण गरिया हो। विश्वविद्यालय मातहतका क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले भने अहिले निर्धारण गरेको शुल्क घटाउनु पर्ने माग गर्दै आएका छन्। दिनेश खबरका लागि रोशन भट्ट धनगढी। कैलालीमा सशस्त्र प्रहरी बलले करिब 4 लाख मूल्य बराबरको अवैध सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल 34 गण हेडक्वार्टर कैलाली मातहतका बीओपीबाट खटिएको टोलीले उक्त सामान बरामद गरेको हो। जिल्लाका विभिन्न सीमा नाकाबाट अवैध भारतबाट भित्रिएका 3,85,375 बराबरका लत्ता कपडा, मोटरसाइकल, इलेक्ट्रोनिक सामान बरामद गरिएको हेडक्वार्टरले जनाएको छ। यस्तै 90,000 बराबरको माछाको भुरा समेत बरामद गरिएको सशस्त्र प्रहरी बल नेपाल 34 गण हेडक्वार्टरले जनाएको छ। बारम्बार सामान आवश्यक कारबाहीका लागि कैलाली भन्सार कार्यालय र शक्ति भन्सार कार्यालयमा भोजाइएको र माछाका भुरा नष्ट गरिएको बताइएको छ। यस्तै कञ्चनपुर प्रहरीले 1 लाख बढी मूल्य बराबरको भन्सा छलीका सामान सहित एकजनालाई नियन्त्रणमा लिएको छ। जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 6 दुब्लीबाट भन्सा छलेर ल्याइएको चिनी 6 कट्टा, कटान कपडा 27 रोल, सोही ठाउँका जितेन्द्र गुप्ताले चलाएको 4435 नम्बरको मोटरसाइकल, उक्त मोटरसाइकलमा ल्याइएको 50 किलो कपास र 1 कट्टा चिनी बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। कुल बरामद भएको 1,02,500 मूल्य बराबरको सामान र पक्राउ परेका गुप्तालाई आवश्यक कारबाहीका लागि त्रिनगर भन्सार कार्यालय पठाइएको कञ्चनपुर प्रहरीले बताएको छ। यसैबीच कञ्चनपुर प्रहरीले भारतबाट
भन्सार थलेर ल्याइएको अवैध कुखुरा बरामद गरी नष्ट गरेको छ। जिल्लाको बेलौरी नगरपालिका वडा नम्बर 6 विद्यानगरबाट बरामद गरिएको अन्दाजी 28,000 बराबरको कुखुरा सर्कलवालाको रोभरमा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। सङ्घीय सरकारको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत निर्माणाधीन शहीद गेट क्याम्पस रोड सडकमा पर्ने भौतिक संरचना खाली हुन थालेका छन्, जस अन्तर्गत पर्ने नेपाल राष्ट्र बैङ्क धनगढीको आवास गिर भत्काइएको छ। धनगढी उपमहानपालिकाका अनुसार 22 मिटर सडकको क्षेत्राधिकार खाली गरेर बैङ्कले पर्खाल निर्माण गर्दैछ। राष्ट्रिय बैङ्क क्षेत्रमा सबै सरकारी कार्यालयहरूले समेत सडकमा 22 मिटरभित्र पर्ने भौतिक संरचनाहरू भत्काइरहेका छन्, तर सोही क्षेत्रमा पर्ने होटल डिभोटीले भने 16 मिटरमा नै पर्खाल निर्माण गर्दैछ। डिभोटीले मात्र होइन, सँगै जोडिएको ऐश्वर्या बहुमुखी क्याम्पसले समेत 16 मिटरमा पर्ने नाली छाडेर पर्खाल निर्माण गरिरहेको छ। सुनौ एक रिपोर्ट। नेपाल राष्ट्र बैङ्क लगायतका कार्यालयहरूले सडक मापदण्ड 22 मिटरभित्र पर्ने भौतिक संरचना खाली गरिरहेका बेला होटल डिभोटीले भने 16 मिटरमा नै पर्खाल पुनर्निर्माण गर्दैछ। डिभोटी चोकमा अस्पताल, विद्यालयहरू, खेल मैदान लगायत सवारी बढी सञ्चालन हुने भएकाले सडक साँगुरो पार्न नहुने प्राविधिकहरू बताउँछन्। तर होटल डिभोटीसँगै अन्य ठाउँमा पनि विवाद रहेको बताउँदै धनगढी उपमहानपालिकाका डिभिजन इन्जिनियर दिजराज भट्ट, संरचना बन्नमा पनि दुई चार ठाउँमा अलिकति समस्या देखिहाल्छ। कसैका घरहरू तोड्नु परेको छ अलिअलि होइन, उहाँहरूले कसैले आफै पनि भत्काइसके। तपाईँले देख्नु भएको छ नि, बाउन्ड्री वालहरू भत्काएर भित्र सारे आफ्नो आफ्नो उनको जग्गा उनकै हो त्यो। हामीले अनि खालि सडक अधिकार क्षेत्र बनाएर बन्ने संरचनाहरू चाहिँ एउटा चाहिँ बनाउनु, पछि भविष्यमा चाहिँ बाटो विस्तार गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले राइट अफ वे बनाइन्छ कि। तर होटल डिभोटीका प्रबन्धक हरिश भण्डारीले पर्खालको बारेमा आफूलाई थाहा नभएको बताएका छन्। त्यो त म पनि नयाँ, मलाई पनि थाहा छैन, त्यो बनिसकेको छ होइन। अब त्यो त नगरपालिकाले उ गरेर गरे होला, थाहा भएन मलाई पनि। होटल डिभोटी त एक उदाहरण मात्र हो। 3.65 किलोमिटरको शहीद गेट क्याम्पस रोड सडक क्षेत्रमा पर्ने मुख्यमन्त्री निवास भएको उत्तर बेडी चोक, तारानगर, शिवनगर तथा क्याम्पस रोड क्षेत्रमा 16 मिटर भित्रका संरचना समेत खाली नभएको उपमहानगरपालिकाले बताएको छ। उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी, त्यो चाहिँ पर्खाल हो, खास घर त होइन। उहाँहरूले वाल लगाइराख्नु भएको छ। अब संरक्षणको लागि वालै नलगाउनुहोस् भन्न हामीले मिल्दैन, खुल्लै छोड्नुहोस् भन्न पनि मिल्दैन। वाल लगाउनुपर्छ। तैपनि 22 मिटर छोडेरै वाल लगाएको भए राम्रो हुन्थ्यो। अब अहिले लगाउनु भएको छ भनेपछि अब उहाँले पछि 22 मिटर हुँदैन, त्यो फेरि तोड्नुपर्छ। सङ्घीय सरकारले एसियाली विकास बैङ्कको ऋण सहयोगमा क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत धनगढीमा 10.50 किलोमिटर सडक कालपत्रीका लागि गत साउन 31 गते सम्झौता भएको थियो, जसका लागि 7वटा सडकको भ्याटसहित कालिका कन्स्ट्रक्सन प्रणालीसँग 76 करोड 90,76,000 रुपियाँमा 2 वर्षभित्र सडक निर्माण सक्नुपर्ने भन्दै सम्झौता गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइका सूचना अधिकारी झङ्क थापा, चाहिँ कतिपय ठाउँमा चाहिँ अब यसमा स्वस्फूर्त रूपमा अब सामान्य बााउन्ड्रीहरू भत्काउने काम यहाँको जनताहरूले पनि गरिराख्नु भएको छ होइन। स्वस्फूर्त रूपमा सहयोग पनि भइरहेको छ होइन। अब केही सामान्य ठाउँमा चाहिँ अलिकति सामान्य प्रकारको विवाद त आउँछ, आएको पनि छ। त्यसलाई हामीले सल्भ गरेका छौँ। ओभरअल भन्दाखेरि त्यति धेरै ठुलो इस्युको रूपमा त्यस्तो समस्या आएको छैन। समस्या आउने बित्तिकै हामी हाम्रो आरपिआई अनि धनगढी नगरपालिका कन्सल्टेन्ट टिम सबै बसेर त्यसलाई हामीले सल्भ गरेका छौँ। अनि हामीले चाहिँ अब तोकेको नगरपालिकाको राइट अफ वे भित्रै हामीले काम गर्छौँ। 1.38 किलोमिटरको धनगढी मुख्य सडक, सङ्घीय प्रहरीदेखि चर्चसम्मको 2.7 किलोमिटर सडक, 700 मिटरको क्याम्पस गेट जाखोडताल सडक, 3.65 किलोमिटरको शहीद गेट क्याम्पस रोड सडक, 870 मिटरको डिभोटी पिपल चौतरा सडक, 1.15 किलोमिटरको हसनपुर सडक र 430 मिटरको मालपोत सडक कालपत्रीका लागि गत साउन 31 गते सम्झौता भएको हो। तीमध्ये शहीद गेट क्याम्पस रोड सडक, हसनपुर सडक, जाखोडताल सडक र पिपल चौतरा लभली चोक सडकको काम अघि बढेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। जन्मदिनको अवसरमा धनगढीको मानव सेवा आश्रमलाई सहयोग गरिएको छ। सुदूरपश्चिम प्रदेश सभाकी सदस्य पूर्णा जोशीले आफ्नो जन्मदिनको अवसरमा धनगढीको मानव सेवा आश्रमलाई सहयोग गरेकी हुन्। उनले आश्रममा आश्रितहरूका लागि बिहानको खानाका लागि भन्दै 6,605 रुपियाँ सहयोग गरेकी छिन्। यस्तै धनगढी जेसिसका पूर्व अध्यक्ष टेकराज पनेरोले पनि आफ्नो जन्मदिनको अवसरमा आश्रमलाई सहयोग गरेका छन्। उनले आश्रमलाई 5,500 सहयोग गरेका हुन्। बझाङमा दलित नमुना बस्ती निर्माण तथा पुनः सरसफाई अभियान सुरु भएको छ। जिल्लाको थलारा गाउँपालिकामा सबैको साथ सबैको सम्मान विभेद रहित समाज निर्माणका लागि हाम्रो अभियान भन्ने नारासहित राष्ट्रिय दलित नेटवर्क नेपालले
अन्तर्क्रिया कार्यक्रम सुरु गरेको हो। थलारा गाउँपालिकाको आर्थिक सहयोग र राष्ट्रिय दलित नेटवर्क नेपालको आयोजनामा उक्त कार्यक्रम चैत 1 गते आइतबारबाट सुरु गरिएको सहजकर्ता शेरबहादुर ओडले बताएका छन्। अन्तर्क्रिया कार्यक्रम चैत 1 गते थलारा गाउँपालिका वडा नम्बर 7 बाट सुरु गरिएको हो। कैलालीको गोदावरी नगरपालिकामा अस्थायी अत्तरिया चौकको मर्मत हुने भएको छ। सडकमा परेका खाल्डा खुल्लीका कारण अस्तव्यस्त बनेको उक्त चौकको मर्मतका लागि टेन्डर आह्वान भएको सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। कालोपत्री फुटेपछि सुक्खा मौसममा धुलाम्य तथा बर्सातमा हिलाम्य उक्त चौक मर्मतका लागि 2 करोड इस्टिमेट गरेर टेन्डर आह्वान गरिएको सडक डिभिजन कार्यालय महेन्द्रनगरका सूचना अधिकारी इन्जिनियर लक्ष्मण दत्त जोशीले बताए। उनका अनुसार वैशाख पहिलो हप्तादेखि उक्त क्षेत्रमा काम सुरु हुने बताइएको छ। चौकको मर्मतको काम चालु आर्थिक वर्षभित्र सम्पन्न हुने समेत सूचना अधिकारी जोशीले बताएका छन्। धनगढी उपमहानपालिकाका वडा नम्बर 3 का 14 वर्षीय एक बालकले खण्डकाव्य लेखेका छन्। धनगढी स्थित सिद्धार्थ शिशु सदनमा कक्षा 9 मा अध्ययनरत विभूति अधिकारीले आफ्नो पहिलो साहित्यिक कृति स्वरूप अद्भुत इन्द्रिणी नामको खण्डकाव्य ल्याएका हुन्। उनको सो कृति सोमबार धनगढीमा एक समारोहका बीच लोक अर्पण गरिएको छ। प्राध्यापक डाक्टर देवी नेपालले उक्त कृति लोकार्पण गरेका हुन्। नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले नेपाली कङ्ग्रेस सरकारको नेतृत्वको लागि तयार रहेको बताएका छन्। प्रेस युनियन कैलालीद्वारा सोमबार धनगढीमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै सहमहामन्त्री महतले स्वाभाविक र प्राकृतिक रूपमा नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व लिनुपर्ने तर अवस्थाव्यवस्थित र अपराकृतिक तर्फबाट मानिने नेतृत्व लिनुको कुनै अर्थ नहुने उनले बताएका हुन्। लोकतान्त्रिक मूल्य र मान्यतालाई मजबुत गर्न वर्तमान सरकारको विकल्प जरुरी रहेको बताउँदै नेता महतले नेपाली कङ्ग्रेसले नेतृत्व लिनुपर्ने निष्कर्ष आए नेतृत्वबाट भाग्न नहुने उनको भनाइ थियो। तर नेता महतले कसैको नेतृत्वमा सरकारमा नजाने बताएका छन्। र नेपालमै पहिलो पटक सुरु हुन लागेको नेपाल सुपर लिगको फ्रेन्चाइज टिम धनगढी एफएसीले सोमबार आफ्नो मार्की खेलाडीको रूपमा विकास राईलाई घोषित गरेको छ। उनले गो ड्रिम्सको स्वामित्वमा रहेको धनगढीका लागि प्रमुख तथा स्टार खेलाडीको भूमिका निभाउने भएका छन्। मार्की खेलाडीका रूपमा उनले प्रतियोगितामा कम्तीमा 2,50,000 रुपियाँ पाउने भएका छन्। टिमको लागि अरू खेलाडी र प्रशिक्षक पनि अनुबन्धनको प्रक्रिया अगाडि बढाइएको क्लबले जनाएको छ। वैशाख 11 गतेबाट नेपाल सुपर लिग सुरु हुनेछ। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले शुल्क वृद्धि गरेको भन्दै विद्यार्थीहरू आक्रोशित। आङ्गी क्याम्पसको शुल्कमा एकरूपता ल्याउन घटबड भएको जिकिर, निर्धारित शुल्क घटाउन माग। भूमिहीनलाई लालपूर्जा दिने गरी लगत सङ्कलन थालिएपछि कैलाली र कञ्चनपुरमा वन अतिक्रमण बढ्दो। अहिलेसम्म 25,000 हेक्टर वन अतिक्रमणको चपेटामा, अतिक्रमण हटाउन वन कार्यालय विफल। पश्चिम प्रदेशमा नेपाल पर्यटन बोर्डका गतिविधि शून्य। कञ्चनपुरको गड्डा चौकीमा स्थापना भएको सूचना केन्द्र कार्यालय सहयोगको भरमा सञ्चालन। धनगढीमा प्रादेशिक कार्यालय स्थापनाको योजना पनि अलपत्र। शहीद गेट क्याम्पस रोड सडक 22 मिटर चौडाइ गर्न होटल डिभोटी बाधक। सडक क्षेत्रमा पर्ने भौतिक संरचना हटाउने उपमहानगरपालिकाको दावी। र डोन्द्रामा 14 वर्षीय बालिका बलात्कारको आरोपमा 70 वर्षीय वृद्धासहित 5 जना पक्राउ। यस दिनेश खबरका साथमा मेडलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल सधैँ एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकिएको छ। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साँझ बिदा हुन्छु। नमस्कार।